प्रिन्सिपलको हिसाबले भन्दा हामीले के भनेका छौँ भने यो संविधान जो दशकौँको नेपाली जनताको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो, यो संविधानको रक्षा गर्ने र यो संविधानलाई समय अनुकूल परिमार्जन गर्दै लैजाने उद्देश्यमा आधारित भएर यो गठबन्धन बनाइनुपर्छ। किन योभन्दा धेरै कुरा त्यसभित्र समेटिन्छ। सात दशकभन्दा बढी लामो समयको सङ्घर्ष र बलिदानपछि प्राप्त भएको संविधान सभाबाट बनेको संविधानलाई रक्षा गर्ने। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF र समय अनुकूल यसलाई विकसित र परिमार्जित गर्दै लैजाने उद्देश्यमा केन्द्रित भएर यो गठबन्धन बन्नुपर्छ भन्ने एउटा प्रिन्सिपल। दोस्रो, हामीले सामान्यत संविधानमा अङ्गीकार गरिएका र सामान्य परम्परा र हाम्रा मान्यताहरूभित्र पनि अभिव्यक्त भएका हामीले निर्वाचनको बेलामा जनतामा भन्ने गरेका लोकतन्त्रका आधारभूत मान्यताहरूको रक्षा, लोकतन्त्रभन्दा बाहिर निरङ्कुशतातिर सामन्ततन्त्रतिर या कुनै किसिमको दलालीतिर यो देश जान नपाओस्, लोकतन्त्रका फन्डामेन्टल नर्म्स एन्ड भ्यालुजहरूको रक्षा हामीले गरौँ, हामीले रक्षा गर्नेछौँ, हामीले रक्षा गर्नै पर्दछ भन्ने दोस्रो प्रिन्सिपल हामीले त्यसलाई बनाएको हो। तेस्रो, हामीले राष्ट्रियताको रक्षा, किनभने नेपालको भूराजनैतिक अवस्थितिको कारणले यसका आफ्नै जटिलता छन्, आफ्नै संवेदनशीलता छन्। मलाई लाग्छ यो तपाईँ हामी सबैले बुझेका छौँ, तर नेपाल सधैँ नै एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रिय स्वाभिमान युक्त देशको रूपमा छ, यसलाई सुदृढ गर्दै लैजानुपर्छ। बेला बेलामा यसमाथि विभिन्न खालका चलखेलहरू विभिन्न समय कालखण्डमा इतिहासमा भएका छन्। सुगौली सन्धि अङ्ग्रेज भारतको बेलादेखि अहिलेसम्मको इतिहासका घटनाक्रमहरू र मोडहरू हेर्ने हो भने धेरै किसिमका सङ्घर्ष, जटिलता र चुनौतीको सामना गरेर नेपाल अहिले यहाँनिर छ। त्यसकारण नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको रक्षा गर्ने कुरा हाम्रो अर्को प्रिन्सिपल आधार हुन्छ, अर्को एउटा सैद्धान्तिक आधार हुन्छ, जसले यो गठबन्धनलाई अलि परसम्म लैजान सक्छ। त्यसकारण हामीले यी सिद्धान्त, मूलभूत सिद्धान्तमा पहिला हामी सहमत हौँ कि होइनौँ, हामी यसमा सहमत भयौँ भने अलि परसम्म लान सकिन्छ, यसमा सहमत हुन सकिएन भने यो मोर्चा पनि फेरि ट्याक्टिकल मोर्चा होला कि भन्ने चिन्ताको साथ नै यसको फिलोसफिकल आधार, यसको थ्योरिटिकल आधार, यसको पोलिटिकल आधार र यसको नेसनल फिलिङको आधारलाई पनि हामीले समेटेर जानुपर्छ भन्ने निष्कर्षसहित गठबन्धन अगाडि गएको छ। म यो कुरा सबै सम्पादक साथीहरूलाई बडो प्रष्ट शब्दमा भन्न चाहन्छु। यो अकारण वा चाहिँ एउटा हुन्छ नि, प्रधानमन्त्री एउटा हटाउने अर्को बनाउने, कतिपय बेला अब सोसियल मिडियामा खास गरी बडो तलबाट पनि चिजहरू आउने गरेको छ, यो प्रधानमन्त्री हुने नै खेल मात्रै हो भने जस्तो गरी, त्यस्तो होइन। यो प्रधानमन्त्रीका निम्तिको सङ्घर्ष होइन, यो संविधान, लोकतन्त्र र राष्ट्रको हितको पक्षमा उभिनी र नउभिनीको बिचको लडाइँ हो। यो सिस्टम बचाउने या नबचाउने भन्नेको बिचको लडाइँ हो, र हामीले यसलाई त्यही रूपमा बुझ्नुपर्छ भन्नेमा हामी पाँचै दलको बिचमा राम्रो समझदारी भएपछि हामी अगाडि बढेका हौँ। खोजा चाहिँ हर्बल क्यान्डी आयो, इमली हल्दी, हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी। म अहिले के ठान्छु भने यो गठबन्धन कुनै अवसरवादी गठबन्धन होइन, यो लोकतन्त्रवादी, लोकतान्त्रिक, लोकतन्त्रवादी र वामपन्थीहरूको गठबन्धन हो। 46 सालको आन्दोलन लोकतन्त्रवादी र वामपन्थीको कारणले पञ्चायत हारे थियो, 62-63 वामपन्थी र लोकतन्त्रवादीको मोर्चाले नै राजतन्त्र परास्त भएको थियो। अहिले पनि वामपन्थी र लोकतन्त्रवादी मिलेर जानुपर्ने परिस्थिति केपी ओलीको निरङ्कुशताको कारणले झन् सिर्जना भयो, हामीले आत्मसमीक्षा गर्ने मौका पायौँ, त्यस अर्थमा केपी ओलीलाई धन्यवादै छ, नेगेटिभ रोल खेलेर नेपाल राष्ट्रका सबै सकारात्मक शक्तिहरूलाई फेरि एकचोटि एक ठाउँमा आउने वातावरण बनाइदिएकोमा उहाँलाई धन्यवाद। उहाँले जो भिलेनको भूमिका खेल्नुभयो नि राष्ट्रमा,
अब त जनताले नि यो भिलेन रहेछ भन्ने थाहा पाउनु भएको छ, जनतालाई पनि थाहा भइसकेको छ। त्यसकारण यो गठबन्धन कुनै चाहिँ सिद्धान्तहीन गठबन्धन, खालि स्वार्थको लागि को मात्रै गठबन्धन होइन। यो 46 सालको ऐतिहासिक जनआन्दोलनदेखि सुरु भएर विकसित हुँदै आएको, बेला बेलामा जिगज्यागहरूभित्र छिर्दै र देशलाई सकारात्मक परिवर्तनको दिशातिर लान अगाडि बढेकै गठबन्धन हो यो, त्यहाँ यसमा शङ्का गर्नु पर्दैन। म यहाँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँहरू भरोसा गर्न सक्नुहुन्छ। Thank you.